सुपरस्टार अभिनेता अनमोल केसी र अभिनेत्री अदिति बुढाथोकीको निकै नै प्रतीक्षित चलचित्र क्री, सुरेन्द्र पौडेलको निर्देशन, सुभाष गिरी र भुवन केसीको निर्माणमा तयार भएको चलचित्र क्री, अनमोल केसीको एक्सन प्याक र रोमान्टिक अवतार पहिलो पटक पर्दामा चलचित्र क्री अवश्य हेर्नुहोस् माघ 26 गतेबाट देशभरका हालमा। नायिका नीता ढुङ्गानाको कम्मरको ट्याटु सक्कली हो कि नक्कली, अनि बेलायतमा अभिनेत्री साम्रागी राज्य लक्ष्मी शाह धीरसँग देखिने यस्तो रोमान्टिक मुडमा, साम्रागीको यस्तो रोमान्टिक मुड सम्भवत तपाईँले यसभन्दा अगाडि देख्नु भएको थिएन। तर साम्रागीलाई किन लुकाइरहेका छन् अभिनेता आर्यन सिग्देल? आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। एक्सक्लुसिभ रूपमा चर्चा गर्नेछौ नीताको कम्मरको ट्याटु सक्कली थियो कि नक्कली, अनि साम्रागीलाई किन लुकाइरहेका छन् आर्यन। नमस्कार, हिट नेपालमा स्वागत छ दर्शकवृन्द। 98,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नु भएको छ। हिट नेपाल अब 1,00,000 नजिक पुगेको छ र यो खुशीको खबर हामी तपाईँलाई लामो समयदेखि सुनाइरहेका छौं र तपाईँले हिट नेपालका भिडियोहरूलाई अत्याधिक मात्रामा मन पराइदिनु भएको छ। तपाईँ सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौ। आजको हिट नेपालमा हामीले कुन विषयमा चर्चा गर्दैछौ तपाईँलाई त्यो बारेमा पनि जानकारी भइसकेको छ। आउनुहोस् आजको विषयको कुरोको चुरोतर्फ लागौ। आदरणीय दर्शकवृन्द, तपाईँलाई सबभन्दा पहिला हामी बताउँदैछौ अभिनेत्री नीता ढुङ्गानाको बारेमा। अभिनेत्री नीता ढुङ्गाना जो नेपाली सिनेमा इण्डस्ट्रीमा निकै सानो, अझ भनौँ बाल्यकालबाट नै लागेकी थिइन्, मितेनी फिल्ममा उनले काम गरेकी थिइन् र नीता ढुङ्गाना पछिल्लो समयमा नेपाली फिल्म इण्डस्ट्रीमा उदाएकी मात्रै होइनन्, चर्चामा पनि छिन् र उनले ब्याक टु ब्याक फिल्ममा काम पनि गरिरहेकी छन्। र नीता ढुङ्गानाको करियरमा त्यस्तो एकदम बम्पर हिट फिल्महरू केही समय अगाडि आए पनि अहिले आएका छैनन् र नीता ढुङ्गानालाई दर्शकले एकदमै कुल अवतारमा, सफ्ट अवतारमा देखिरहनु भएको थियो योभन्दा अगाडि, किनकि नीता ढुङ्गाना हट बनेकी थिइनन्, उनलाई दर्शकले सफ्ट अवतारमा देख्नु भएको थियो। तर अब के भएछ, कुन्नी नीता ढुङ्गाना पहिलो पटक हट अवतारमा देखेकी छन्, त्यो पनि पशुपति बोलको एउटा गीतमा। दर्शकवृन्द, नीताको यस्तो अवतार सम्भवत पहिलो पटक दर्शकले पर्दामा हेर्न पाउनु भएको छ होला। फिल्म हुर्रेमा समावेश पशुपति बोलको गीतमा नीता ढुङ्गानाको यो हट अवतार पहिलो पटक देखिँदैछ र नीता ढुङ्गाना आफूले भने यो गीत आफूलाई निकै मन परेकोले काम गरेको मात्र बताए छैनन्। यो गीतको रिलिज कार्यक्रममा नीता ढुङ्गाना यो गीतमा नाचेर मस्त तरिकाले इन्जोय पनि गरिन्। हामीलाई के लागेको छ भने अब नीता ढुङ्गाना हट बन्न खोज्दैछिन् र उनको त्यो हट अवतार, त्यो हट शैली पहिलो पटक मीडियामा अझ भनौ तपाईँले हेर्न पाउनु भएको छ पशुपति बोलको गीत जुन फिल्म हुर्रेमा समावेश छ। र नीता ढुङ्गानाले यो फिल्ममा जुन नृत्य गरेकी छन् त्यहाँ उनको ट्याटु पनि देखेको छ कम्मरमा। कम्मरमा उनले खोपेको ट्याटुको रहस्य पनि हामी तपाईँलाई बताउँदैछौ दर्शकवृन्द। नीता ढुङ्गानाले जुन ट्याटु खोपेकी छन् कम्मरमा, त्यो ट्याटु सक्कली होइन नक्कली हो। हो, फिल्मको गीतको लागि नीताले कम्मरमा ट्याटु खोपेकी छन्, निकै हट अवतारमा निकै छोटो हाफ प्यान्ट लगाएकी छन् नीताले भने, माथि पनि निकै बोल्ड पहिरन लगाएकी छन् र उनको डान्स पनि निकै बोल्ड छ। सम्भवत नीता ढुङ्गाना यसभन्दा अगाडि यस्तो अवतारमा देखिएकी थिइनन् भन्छौ हामी दर्शकवृन्द। र नीता ढुङ्गानाले यो गीत आफूलाई मन परेकोले आफू बोल्ड भएको बताएकी छन् र उनी यति साह्रो बोल्ड हुन्छन् भनेर सम्भवत दर्शकले पनि सोच्नु भएको थिएन होला। नीता ढुङ्गानाको यो अवतार देखेर तपाईँ पनि सरप्राइज हुनुभयो होला। तपाईँलाई गीत कस्तो लाग्यो हुर्रेको पशुपति बोलको गीत, जहाँ नीता ढुङ्गाना निकै हट बनेकी छन्, दर्शकले यसभन्दा अगाडि ठेकीमा दही भन्ने जुन गीत रहेको छ त्यसलाई मन पराइसक्नु भएको छ। हो, नीताको यो हट अवतारको चर्चापछि अब हामी तपाईँलाई एकछिन साम्रागी राज्यलक्ष्मी शाहको बारेमा चर्चा गर्दैछौ। अभिनेत्री साम्रागी राज्यलक्ष्मी शाहलाई बेलायतले भिसा नदिएको खबर तपाईँले बारम्बार सुन्नु भएको थियो दर्शकवृन्द। तर उनलाई दोस्रो पटक बेलायतले भिसा दियो र भिसा दिएपछि साम्रागी बेलायत पुगिन्। बेलायत पुगेर उनले फिल्म इन्टु मिन्टु लन्डनमाको जुन छायाङ्कन बाँकी थियो त्यो छायाङ्कन पनि सकेकी छन्। यो फिल्ममा विशेष गरी उनले धीरज मगरसँग रोमान्स गरिरहेकी छन् र तपाईँलाई हामीले आज पहिलो पटक एक्सक्लुसिभ रूपमा साम्रागीको त्यो अवतार देखाउँदैछौ, त्यो अवतार त्यो रोमान्टिक मुड देखाउँदैछौ जहाँ उनी धीरज मगरसँग बेलायतको सड़कमा अंगालो मारेर हिँडिरहेकी छन्। उनीहरू रोमान्टिक देखिएका छन्, एक अर्काको प्रेममा डुबेका छन्। साम्रागीको यस्तो अवतार दर्शकले यसभन्दा अगाडि केही फिल्ममा देख्नु भएको थियो तर यसपटक निर्देशक रेना सबान्तवा राईले विशेष रहेको बताएकी छन् र साम्रागी एकदमै कुल र रोमान्टिक देखेकी छन्। नेपाली फिल्म इण्डस्ट्रीमा निकै नै रोमान्टिक अभिनेत्रीको रूपमा परिचित साम्रागीलाई धीरज मगरसँगको जुन जोडी छ त्यो सुहाएको छ र इन्टु मिन्टु लन्डनमाको बेलायतको केही प्रतिशत छायाङ्कन सकिएको छ र 25% छायाङ्कन अझै गर्न बाँकी छ जुन
वैशाखतिर बेलायतमा नै हुनेछ र बेलायतले उनलाई भिसा दिएपछि यो रोमान्टिक अवतारमा धीरजसँग बेलायतको सड़कमा देखिन्छन् साम्रागी। तर दर्शकबिन तपाईँलाई अर्को जानकारी पनि गराउँ, साम्रागी यति बेला फिलिपिन्समा छिन्। फिलिपिन्समा अभिनेता आर्यन सिग्देलले निर्माण र अभिनय गरिरहेको फिल्म कायरामा साम्रागीले काम गरिरहेकी छन्। तर अभिनेता आर्यन सिग्देलले साम्रागीसँगको तस्विर लुकाइरहेका छन्। खै किन हो, हामीले पनि धेरै पटक प्रयास गर्यौं कि आर्यन सिग्देललाई कि कायराको केही तस्विरहरू प्राप्त गर्न सकिन्छ कि भनेर हामीले प्रयास गर्यौं। तर आर्यन आफूले पनि फेसबुकमा अहिलेसम्म साम्रागीको र आफ्नो तस्विर पोस्ट नगरेको भन्दै अहिले नै तस्विर सार्वजनिक गर्ने मुडमा आफूहरू नभएको आर्यनले बताएका छन्। यसको अर्थ के बुझिन्छ भने आर्यन सिग्देल र साम्रागी फिलिपिन्समा जुन रोमान्स गरिरहेका छन् त्यो रोमान्सलाई भने आर्यनले लुकाएका छन् दर्शकवृन्द। अब त्यो भोलि फिल्मको फर्स्ट लुकमा नै दर्शकलाई सरप्राइज दिने उद्देश्य हुन सक्छ। तर यति बेला साम्रागी धीरज मगरसँग बेलायतमा रोमान्स गरेर फिलिपिन्समा आर्यनसँग रोमान्स गरिरहेकी छन्। तर आर्यन सिग्देलले त्यो तस्विर भने लुकाएका छन्, अहिलेसम्म मिडियामा सार्वजनिक गर्न मानेका छैनन् र हिट नेपालको धेरै प्रयासमा पनि आर्यनले त्यो तस्विर सार्वजनिक गर्न मानेनन् दर्शकवृन्द। आजको हिट नेपालमा हामी तपाईँलाई अभिनेत्री साम्रागी राज्यलक्ष्मी शाह र नीता ढुङ्गानाको बारेमा कुरा गर्ने गर्यौं। नीता ढुङ्गानले त दर्शकलाई सरप्राइज नै दिएकी छन्। यति बोल्ड यति हट अवतारमा पहिलो पटक यस्तो पहिरनमा नीता ढुङ्गानाले आइटम गीत मात्र गरेकी छैनन्, आफ्नो कम्मरमा ट्याटु त्यो पनि नक्कली खोपेकी छन् भने उनले आफ्नो गर्दनमा भने सक्कली ट्याटु खोपेकी छन् दर्शकवृन्द। यो पनि तपाईँलाई हामी जानकारी गरायौं। आजको हिट नेपालबाट हामी सबैलाई बिदा दिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला, किनकि तपाईँकै मायाले हो हामी एक वर्षमै यो स्थानमा पुगेका छौं, यो लेभलमा पुगेका छौं, यो तरिकाले हामी अगाडि बढिरहेका छौं। तपाईँको माया सधैँ नै पाइनेछ भन्ने हामीले आशा पनि गरेका छौं। आदरणीय दर्शकगण, तपाईँलाई विशेष धन्यवाद। नायिका नीता ढुङ्गानाको कम्मरको ट्याटु सक्कली हो कि नक्कली, अनि बेलायतमा अभिनेत्री साम्रागी राज्यलक्ष्मी शाह धीरजसँग देखिने यस्तो रोमान्टिक मुडमा, साम्रागीको यस्तो रोमान्टिक मुड सम्भवत तपाईँले यसभन्दा अगाडि देख्नु भएको थिएन। तर साम्रागीलाई किन लुकाइरहेका छन् अभिनेता आर्यन सिग्देल, आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। एक्सक्लुसिभ रूपमा चर्चा गर्नेछौ नीताको कम्मरको ट्याटु सक्कली थियो कि नक्कली, अनि साम्रागीलाई किन लुकाइरहेका छन् आर्यन सिग्देल। नमस्कार, हिट नेपालमा स्वागत छ दर्शकवृन्द। 98,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नु भएको छ। हिट नेपाल अब 1,00,000 नजिक पुगेको छ र यो खुशीको खबर हामी तपाईँलाई लामो समयदेखि सुनाइरहेका छौं र तपाईँले हिट नेपालका भिडियोहरूलाई अत्याधिक मात्रामा मन पराइदिनु भएको छ। तपाईँ सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौ। आजको हिट नेपालमा हामीले कुन विषयमा चर्चा गर्दैछौ तपाईँलाई त्यो बारेमा पनि जानकारी भइसकेको छ। आउनुहोस् आजको विषयको कुरोको चुरोतर्फ लागौ। आदरणीय दर्शकवृन्द, तपाईँलाई सबभन्दा पहिला हामी बताउँदैछौ अभिनेत्री नीता ढुङ्गानाको बारेमा। अभिनेत्री नीता ढुङ्गाना जो नेपाली सिनेमा इण्डस्ट्रीमा निकै सानो अझ भनौँ बाल्यकालबाट नै लागेकी थिइन्, मितेनी फिल्ममा उनले काम गरेकी थिइन् र नीता ढुङ्गाना पछिल्लो समयमा नेपाली फिल्म इण्डस्ट्रीमा उदाएकी मात्रै होइनन्, चर्चामा पनि छिन् र उनले ब्याक टु ब्याक फिल्ममा काम पनि गरिरहेकी छन्। र नीता ढुङ्गानाको करियरमा त्यस्तो एकदम बम्पर हिट फिल्महरू केही समय अगाडि आए पनि अहिले आएका छैनन् र नीता ढुङ्गानालाई दर्शकले एकदमै कुल अवतारमा, सफ्ट अवतारमा देखिरहनु भएको थियो योभन्दा अगाडि, किनकि नीता ढुङ्गाना हट बनेकी थिइनन्, उनलाई दर्शकले सफ्ट अवतारमा देख्नु भएको थियो। तर अब के भएछ, कुन्नी नीता ढुङ्गाना पहिलो पटक हट अवतारमा देखेकी छन्, त्यो पनि पशुपति बोलको एउटा गीतमा दर्शकवृन्द। नीताको यस्तो अवतार सम्भवत पहिलो पटक दर्शकले पर्दामा हेर्न पाउनु भएको छ होला। फिल्म हुर्रेमा समावेश पशुपति बोलको गीतमा नीता ढुङ्गानाको यो हट अवतार पहिलो पटक देखिँदैछ र नीता ढुङ्गाना आफूले भने यो गीत आफूलाई निकै मन परेकोले काम गरेको मात्र बताए छैनन्। यो गीतको रिलिज कार्यक्रममा नीता ढुङ्गाना यो गीतमा नाचेर मस्त तरिकाले इन्जोय पनि गरिन्। हामीलाई के लागेको छ भने अब नीता ढुङ्गाना हट बन्न खोज्दैछिन् र उनको त्यो हट अवतार, त्यो हट शैली पहिलो पटक मीडियामा अझ भनौ तपाईँले हेर्न पाउनु भएको छ पशुपति बोलको गीत जुन फिल्म हुर्रेमा समावेश छ। र नीता ढुङ्गानाले यो फिल्ममा जुन नृत्य गरेकी छन् त्यहाँ उनको ट्याटु पनि देखेको छ कम्मरमा, कम्मरमा उनले खोपेको ट्याटुको रहस्य पनि हामी तपाईँलाई बताउँदैछौ दर्शकवृन्द। नीता ढुङ्गानाले जुन ट्याटु खोपेकी छन् कम्मरमा, त्यो ट्याटु सक्कली होइन नक्कली हो। हो, फिल्मको गीतको लागि नीताले कम्मरमा ट्याटु खोपेकी छन्, निकै हट अवतारमा निकै छोटो हाफ प्यान्ट लगाएकी छन् नीताले भने, माथि पनि निकै बोल्ड पहिरन लगाएकी छन् र उनको डान्स पनि निकै बोल्ड छ। सम्भवत नीता ढुङ्गाना यसभन्दा अगाडि यस्तो अवतारमा देखिएकी थिएनन् भन्छौ हामी दर्शकवृन्द। र नीता ढुङ्गानाले यो गीत आफूलाई मन परेकोले आफू बोल्ड भएको बताएकी छन् र उनी यति साह्रो बोल्ड हुन्छन् भनेर सम्भवत दर्शकले पनि सोच्नु भएको थिएन होला।
बिता ढुङ्गानाको यो अवतार देखेर तपाईँ पनि सरप्राइज हुनुभयो होला, तपाईँलाई गीत कस्तो लाग्यो? हुर्रेको पशुपति बोलको गीत जहाँ निता ढुङ्गाना निकै हट बनेकी छन्, दर्शकले यसभन्दा अगाडि ठेकीमा दही भन्ने जुन गीत रहेको छ त्यसलाई मन पराइसक्नु भएको छ। हो, निताको यो हट अवतारको चर्चापछि अब हामी तपाईँलाई एकछिन साम्राज्ञी राज्यलक्ष्मी शाहको बारेमा चर्चा गर्दैछौ। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहलाई बेलायतले भिसा नदिएको खबर तपाईँले बारम्बार सुन्नु भएको थियो दर्शकबिन, तर उनलाई दोस्रो पटक बेलायतले भिसा दियो र भिसा दिएपछि साम्राज्ञी बेलायत पुगिन्। बेलायत पुगेर उनले फिल्म इन्टू मिन्टू लन्डनमाको जुन छायाङ्कन बाँकी थियो त्यो छायाङ्कन पनि सकेकी छन्। यो फिल्ममा विशेष गरी उनले धीरज मगरसँग रोमान्स गरिरहेकी छन् र तपाईँलाई हामीले आज पहिलो पटक एक्सक्लुसिभ रूपमा साम्राज्ञीको त्यो अवतार देखाउँदैछौ, त्यो अवतार त्यो रोमान्टिक मुड देखाउँदैछौ जहाँ उनी धीरज मगरसँग बेलायतको सड़कमा अंगालो मारेर हिँडिरहेकी छन्। उनीहरू रोमान्टिक देखेका छन्, एक अर्काको प्रेममा डुबेका छन्। साम्राज्ञीको यस्तो अवतार दर्शकले यसभन्दा अगाडि केही फिल्ममा देख्नु भएको थियो, तर यसपटक निर्देशक रेना सबान्तवा राईले विशेष रहेको बताएकी छन् र साम्राज्ञी एकदमै कुल र रोमान्टिक देखेकी छन्। नेपाली फिल्म इन्डस्ट्रीमा निकै नै रोमान्टिक अभिनेत्रीको रूपमा परिचित साम्राज्ञीलाई धीरज मगरसँगको जुन जोडी छ त्यो सुहाएको छ र इन्टू मिन्टू लन्डनमाको बेलायतको केही प्रतिशत छायाङ्कन सकिएको छ र 25% छायाङ्कन अझै गर्न बाँकी छ जुन वैशाखतिर बेलायतमा नै हुनेछ र बेलायतले उनलाई भिसा दिएपछि यो रोमान्टिक अवतारमा धीरजसँग बेलायतको सड़कमा देखेकी छन् साम्राज्ञी। तर दर्शकबिन तपाईँलाई अर्को जानकारी पनि गराउँ, साम्राज्ञी यति बेला फिलिपिन्समा छिन्। फिलिपिन्समा अभिनेता आरएन सिग्देलले निर्माण र अभिनय गरिरहेको फिल्म कायरामा साम्राज्ञीले काम गरिरहेकी छन्, तर अभिनेता आरएन सिग्देलले साम्राज्ञीसँगको तस्विर लुकाइरहेका छन्। खै किन हो? हामीले पनि धेरै पटक प्रयास गर्यौं कि आरएन सिग्देललाई कि कायराको केही तस्विरहरू प्राप्त गर्न सकिन्छ कि भनेर हामीले प्रयास गर्यौं, तर आरएन आफूले पनि फेसबुकमा अहिलेसम्म साम्राज्ञीको र आफ्नो तस्विर पोस्ट नगरेको भन्दै अहिले नै तस्विर सार्वजनिक गर्ने मुडमा आफूहरू नभएको आरएनले बताएका छन्। यसको अर्थ के बुझिन्छ भने आरएन सिग्देल र साम्राज्ञी फिलिपिन्समा जुन रोमान्स गरिरहेका छन् त्यो रोमान्सलाई भने आरएनले लुकाएका छन् दर्शकवृन्द। अब त्यो भोलि फिल्मको फर्स्ट लुकमा नै दर्शकलाई सरप्राइज दिने उद्देश्य हुन सक्छ, तर यति बेला साम्राज्ञी धीरज मगरसँग बेलायतमा रोमान्स गरेर फिलिपिन्समा आरएनसँग रोमान्स गरिरहेकी छन्, तर आरएन सिग्देलले त्यो तस्विर भने लुकाएका छन्, अहिलेसम्म मिडियामा सार्वजनिक गर्न मानेका छैनन् र हिट नेपालको धेरै प्रयासमा पनि आरएनले त्यो तस्विर सार्वजनिक गर्न मानेनन् दर्शकवृन्द। आजको हिट नेपालमा हामी तपाईँलाई अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह र निता ढुङ्गानाको बारेमा कुरा गर्ने गर्यौं। निता ढुङ्गानले त दर्शकलाई सरप्राइज नै दिएकी छन्, यति बोल्ड यति हट अवतारमा पहिलो पटक यस्तो पहिरनमा निता ढुङ्गानाले आइटम गीत मात्र गरेकी छैनन्, आफ्नो कम्मरमा ट्याटु त्यो पनि नक्कली खोपेकी छन् भने उनले आफ्नो गर्दनमा भने सक्कली ट्याटु खोपेकी छन् दर्शकवृन्द। यो पनि तपाईँलाई हामी जानकारी गरायौं। आजको हिट नेपालबाट हामी सबैलाई बिदा दिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला, किनकि तपाईँकै मायाले हो हामी एक वर्षमै यो स्थानमा पुगेका छौं, यो लेभलमा पुगेका छौं, यो तरिकाले हामी अगाडि बढिरहेका छौं। तपाईँको माया सधैँ नै पाइनेछ भन्ने हामीले आशा पनि गरेका छौं। आदरणीय दर्शकगण, तपाईँलाई विशेष धन्यवाद।